सो हेलो एन्ड वेलकम गाइस, आज हामी रियाक्ट गर्न गइरहेका छौँ किड्सको फनी मुभमेन्टहरूमा है त। सो दिस किड्स आर भेरी डेन्जरस, सो हामी तपाईँलाई केही किड्सहरू देखाउँछौँ जसले चाहिँ मान्छेको हालत खराब गरिसकेका छन्। सो लेट्स गेट स्टार्टेड। सो ओके, किड्स आर डेन्जरस भन्ने भिडियो छ होइन हाम्रो। सो एक मिनटको भिडियो रहेको छ, सो लेट्स वाच इट टुगेदर। वाउ, भर्खर तिम्रो भविष्यको बच्चा देखेँ मैले। ए कसो मेरो बच्चा यस्तो भएन, म कसो खुट्टासँग उत्तान पारेर त्यहाँ झुन्ड्याएर राखिदिन्छु म साँच्ची। बिचरा कस्तो कस्तो फिल भयो होला क्या। तर दिस बच्चा सार इनोसेन्ट है, यिनीहरूलाई केही थाहा छैन। ल पुरै मुभी त घुसाइदिएछ तम्चा। यो चाहिँ कति क्युर देखेर नि त्यो बच्चालाई, खुसी पनि त्यस्तै खुसी के। ल यो एउटा भन्थेँ नि के अरे, कस्तो राउन्ड टेलको मैले भिडियो हेरेको थिएँ क्या, तिनो तिनो गेम देखेँ के भन्थेँ क्या एउटा। त्यो टिभी खत्रै महँगो पर्थ्यो होला यार, यत्रो ठुलो टिभी खसाइरहेछ त्यो। बुझे के गरे हो त्यही के भयो नै थाहा भएन मैले, फेरि प्ले गर। बुझ्यो के हो के भएको भएको चाहिँ के हो, त्यसले पार्ट गरिदियो पार्ट पार्ट दिएर गइदियो। ए ओके गाइस, थ्याङ्क यू फर वाचिङ। See you in next video. So, कस्तो लाग्यो बच्चाहरूको क्रियाकलाप, यसको लागि पनि कमेन्ट गरिदिनु होला। सो लाइक सब्सक्राइब, सो थ्याङ्क यू फर वाचिङ।